नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलको नयाँ एपिसोडमा हार्दिक स्वागत छ। आजको यस नयाँ एपिसोडमा मैले यहाँहरूलाई नेपालको संविधानको बारेमा चर्चा गर्ने प्रयत्न गर्दैछु। मैले यहाँहरूलाई लोकसेवा आयोगका हरेक इक्जामको लागि सजिलो होस् भन्ने हेतुले संविधानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई एउटा सिरिज मार्फत चर्चा गर्ने प्रयत्न गर्दैछु। यसभन्दा पहिला मैले यहाँहरूलाई नेपालको संविधानका कमी कमजोरीहरूको बारेमा चर्चा गरिसकेको भिडियो मेरो युट्युब भिडियोमा पाउनुहुनेछ। त आजको यस बसाइमा मैले यहाँलाई नेपालको संविधानमा समावेशीकरण सम्बन्धमा भएका विभिन्न नीतिहरूको बारेमा चर्चा गर्ने प्रयत्न गर्दैछु। लोकसेवा आयोगको इक्जामको लागि समावेशीकरण टपिक्स पनि त्यत्तिकै महत्त्वपूर्ण छ र अब समावेशीकरणको सन्दर्भमा संविधानमा भएका विभिन्न व्यवस्थाहरूको बारेमा पनि प्रश्नहरू सोध्न सकिन्छ। त्यसैले यो महत्त्वपूर्ण विषयमा आउनुस् छलफल गरौँ। त मित्रहरू, नेपालको संविधानमा समावेशीकरणको सम्बन्धमा भएका मूलभूत व्यवस्थाहरूमा सबभन्दा पहिला हामीले हेर्यौँ भने संविधानको प्रस्तावना हेर्नुपर्ने हुन्छ। प्रस्तावनामा समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्प संविधान मार्फत प्रस्ताव गरिएको छ। यो प्रस्तावनाको चौथो अनुच्छेदमा यहाँले हेर्नुभयो भने त्यहाँ देखिन्छ त्यसले चारवटा सहहरू त्यसमा उल्लेख भएको छ, जस्तो समानुपातिक, समावेशी, सहभागितामूलक र समतामूलक। यसरी समानुपातिक, समावेशी, सहभागितामूलक र समतामूलक भन्नुको मतलब चाहिँ नेपालको संविधानको मूल मर्म, मूल सिद्धान्त, मूल बेसिक स्ट्रक्चर अफ द कन्स्टिट्युसन नै के छ त समावेशितामा आधारित छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै धारा 4मा यहाँले हेर्नुभयो भने जहाँ राज्यको परिभाषा गरिएको छ, जसमा नेपाल एक समावेशी राज्य हुने भनिएको छ। त्यसैले नेपालमा अब सैद्धान्तिक तवरले हामीले संविधान त स्वीकार गर्यौँ कि नेपाल अब पहिला जस्तो कुनै अभिजात वर्ग, क्षेत्र, जात, जाति, भाषा, भाषीको आधारमा राज्य सञ्चालन हुने होइन कि मूलतः यसमा समावेश हुने सबै वर्गहरूको एउटा चाहिँ साझा र समावेशी राज्य हुनेछ भन्ने कुरा धारा 4मा उल्लेख भएको छ। त्यस्तै मित्रहरू, धारा 18मा हामीले हेऱ्यौँ भने समानताको हकको बारेमा कुरा गरिएको छ, जहाँ चाहिँ कानुनका अगाडि सबै व्यक्तिहरू समान हुनेछन्, कानुनको समान संरक्षणबाट कसैलाई पनि वञ्चित गरिने छैन भन्ने कुराहरू छ। तर त्यसको प्रतिबन्धात्मक वाक्यांश 3मा यहाँहरूले हेर्नुभयो भने नागरिकको सशक्तिकरण र विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सकिने भन्ने व्यवस्था छ। यसको मतलब के हो त भन्दा सबै नागरिकहरू समान हुन्, तर जो पछाडि परेका वर्गहरू छन् ती वर्गहरूलाई अगाडि ल्याउनका लागि, तिनीहरूको सशक्तिकरण र विकासका लागि कानुनले त्यस्ता वर्गहरूलाई थप विशेष व्यवस्थाहरू गर्नमा कुनै कानुनको उल्लङ्घन गरेको मानिने छैन, यो समानताको हकको उल्लङ्घन गरेको मानिने छैन भन्ने व्यवस्था गरेको छ। त्यसैले समानताको हकमा पनि त्यस्ता नागरिकहरूलाई थप अझ सशक्तिकरण गर्न सकिने भन्ने व्यवस्था संविधानले गरेको छ। त्यस्तै हामीले धारा 40मा हेऱ्यौँ भने मित्रहरू दलित सम्बन्धी हकहरू रहेको छ, जहाँ दलितलाई समावेशी सिद्धान्तका आधारमा राज्यका सबै निकायहरूमा सहभागी हुन पाउने हक चाहिँ ग्यारेन्टी गरिएको छ, जसलाई दलितको हक धारा 40 भनेर भन्छौँ। त्यस्तै मित्रहरू, हामीले धारा 42मा हेऱ्यौँ भने यहाँनिर तपाईँहरूले सामाजिक न्यायको हक पाउनुहुनेछ, जसमा सामाजिक रूपले पछाडि परेका वा पारिएका पिछडिएको क्षेत्रका नागरिक र आर्थिक रूपमा विपन्न वर्गलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भनेको छ, जसलाई सामाजिक न्यायको हक भनेर भनिएको छ। धारा 42मा यो कुराहरू उल्लेख भएको छ। त्यस्तै मित्रहरू, धारा 43मा यहाँहरूले हेर्नुभयो भने सामाजिक सुरक्षाको हक भन्ने कुरा उल्लेख भएको छ। आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय, एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफैले गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई सामाजिक सुरक्षाको हक हुनेछ भनिएको छ। यो सामाजिक सुरक्षा भन्नुको मतलब चाहिँ यस्ता व्यक्तिहरूलाई राज्यले केही न केही दिनुपर्छ, गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ, भत्ता भए पनि दिनुपर्छ, सामाजिक सुरक्षा भत्ता भए पनि दिनुपर्छ र त्यस्ता नागरिकहरूको जिम्मा लिने काम चाहिँ राज्यले गर्नुपर्छ। त्यस्ता नागरिकहरूलाई अगाडि ल्याउने काम चाहिँ राज्यको दायित्व हो र त्यस्ता नागरिकहरूको अधिकार हो भन्ने कुराको धारा 43मा ग्यारेन्टी गरिएको छ। यो पनि समावेशीताको सन्दर्भमा भएको एउटा महत्त्वपूर्ण व्यवस्था हो। त्यस्तै मित्रहरू, हामीले धारा 51मा हेऱ्यौँ भने राज्यका नीति छ, जसमा राज्यको समावेशी नीति भन्ने कुरा उल्लेख भएको छ। धारा 51को यहाँमा यहाँले हेर्नुभयो भने असहाय, एकल महिलालाई रोजगारीमा प्राथमिकता, भूमिहीनलाई कृषियोग्य जमिन, पिछडिएको क्षेत्रका नागरिकलाई विशेष व्यवस्था गर्ने र सामाजिक न्याय र सुरक्षा प्रदान गर्दा विपन्नलाई प्राथमिकता दिने राज्यको समावेशी नीति हुने भन्ने कुरा उल्लेख भएको छ।
त्यस्तै मन्त्री परिषदको गठन समावेशी सिद्धान्तको आधारमा हुने भन्ने व्यवस्था छ, धारा 76 को उपधारा 9 मा उल्लेख भएको छ। त्यस्तै प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचन हुने 110 सदस्यमा समावेशी सिद्धान्त अनुसार प्रतिनिधित्व गराउनु पर्ने भन्ने व्यवस्था संविधानको धारा 84 को उपधारा 2 मा उल्लेख भएको छ। त्यस्तै मित्रहरू, राष्ट्रिय सभामा महिला, दलित, अपाङ्ग र अल्पसंख्यकको प्रतिनिधित्व गराइने भन्ने व्यवस्था संविधानको धारा 86(2) क मा उल्लेख छ। त्यस्तै प्रदेश मन्त्री परिषद पनि समावेशी सिद्धान्तको आधारमा गठन हुनुपर्छ। प्रदेशमा मन्त्री परिषद बनाउँदा हामीले जुन समावेशिताका आधारहरू, समावेशिताका जुन क्लस्टरहरू छन् त्यसको आधारमा गठन गर्नुपर्छ भन्ने व्यवस्था संविधानको धारा 168 को 9 मा र गाउँपालिका र नगरपालिका पनि समावेश हुनुपर्ने भन्ने व्यवस्थाहरू संविधानमा उल्लेख भएको छ। प्रदेश सभामा 40% सदस्य समावेशी सिद्धान्त बमोजिम समानुपातिक प्रतिनिधित्वको आधारमा निर्वाचित हुनुपर्ने भन्ने व्यवस्था संविधानको धारा 176 को 6 मा उल्लेख भएको छ। त्यस्तै राजदूत र विशेष प्रतिनिधिहरू नियुक्त गर्दा नेपाल सरकारले समावेशी सिद्धान्तको आधारमा नियुक्त गर्नुपर्छ भन्ने व्यवस्था संविधानको धारा 282 मा उल्लेख भएको छ। त्यस्तै समावेशी सिद्धान्तका आधारमा संवैधानिक अङ्ग र निकायका पदमा नियुक्ति गर्दा समावेशी सिद्धान्त बमोजिम गर्नुपर्छ भन्ने व्यवस्था संविधानको धारा 283 मा उल्लेख भएको छ। त्यस्तै सबै सङ्घीय सेवामा समानुपातिक समावेशी सिद्धान्तका आधारमा कर्मचारी नियुक्ति गर्नुपर्छ भन्ने व्यवस्था संविधानको धारा 285 को उपधारा 2 मा उल्लेख भएको छ। त्यस्तै संविधानमा भएका अन्य व्यवस्थाहरू हामीले हेर्यौँ भने जस्तो राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुने भन्ने व्यवस्था छ। प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीमा यहाँहरूले हेर्नुभयो भने त्यसमा राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीबाट प्रतिनिधित्व गराउनु पर्ने व्यवस्था गरिएको छ। त्यस्तै राजनीतिक दलले उम्मेदवारी दिँदा भूगोल र प्रादेशिक सन्तुलन पनि कायम गर्नुपर्छ भन्ने व्यवस्था छ। अपाङ्गता भएका व्यक्तिको समेत उचित तरिकाले प्रतिनिधित्व गराउनुपर्छ भन्ने व्यवस्था संविधानमा पनि उल्लेख भएको छ। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 महिला हुनै पर्ने व्यवस्था संविधानले गरेको छ। यसरी नेपालको सङ्घीय संसदमा 1/3 महिलाको ग्यारेन्टी संविधानले गरेको छ। राष्ट्रिय सभाको गठन गर्दा प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला र 1 जना दलित हुनै पर्ने व्यवस्था गरेको छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये 1 जना महिला हुनुपर्छ र गाउँ कार्यपालिकाको निर्वाचनमा 4 जना महिला र 2 जना दलित सदस्य हुनुपर्छ। नगरपालिकाको कार्यपालिकाको निर्वाचनमा पनि यस्तै प्रकारको समावेशी आरक्षणयुक्त प्रतिनिधित्व प्रणाली अवलम्बन गरिएको छ। यसरी नेपालको संविधानले समावेशिताको सम्बन्धमा विभिन्न व्यवस्था गरेको छ, जसलाई हामीले दफावार रूपमा छलफल गर्ने प्रयत्न गर्यौँ। मित्रहरू, समावेशीकरणको सम्बन्धमा मेरो डिटेल भिडियो मेरो युट्युब च्यानलमा रहेको छ, यहाँहरूले उक्त भिडियो हेर्न सक्नुहुनेछ। आजलाई यति नै। हस्त, नमस्ते।